हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। समस्त भगवत चरणाम अनुरागी, प्रभु का चरण का समुपासक, आनंद कंद सच्चिदानंद वृंदावन चंद्र श्री कृष्ण चंद्र को चरणारविंद को मकर मिलिंद को रसिक वृंद उपस्थित भक्त वृन्दहरू, सर्वप्रथम त म यहाँहरू सबैको हृदयमा विराजमान हुनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वदेव स्वरूप अचिन्त्य अखिल रसामृत सिन्धु भक्ति वाञ्छा कल्पतरु अनेकौं विशेषणहरू छन्, त्यस्ता भगवान श्री कृष्णको चरणमा साष्टांग दण्डोत प्रणाम गर्दछु। भगवान भोले बाबा शंकरको प्राङ्गणमा यसरी आज केही बोल्ने मौका पाउनु मेरो लागि त अहोभाग्य हो, भगवान श्री कृष्णको कृपा हो। भगवान श्री कृष्णले भन्नुहुन्छ, रुद्राणाम शंकरस्मि, समस्त रुद्रहरूमा मै शंकर हुँ। अनि त्यसमाथि यस पिपलको वृक्षको छहारीमा अश्वत्थः सर्ववृक्षाणाम, समस्त वृक्षहरूमा मै पिपल हुँ, भगवान श्री कृष्णले भन्नुहुन्छ। र यसरी हामीहरू यहाँहरू भक्तहरू वैष्णवजनहरू यसरी भेला हुनुभएको छ, यो सुन्दर दृश्य देख्न पाउनु नै मेरो लागि अहोभाग्य भइसक्यो। हामी मनुष्य शरीर लिएर जन्म लिएका छौं। अब हाम्रो वास्तविक आफ्नो धर्म छ। धर्म भनेको के हो? हरे कृष्ण। यसरी विभिन्न देवी देवताहरूको यहाँ जुन यसरी लावा लस्कर गइरहेको छ, यो नै दुर्लभ हो। वास्तवमा भन्ने हो भने भगवान श्री कृष्णका अंश हुनुहुन्छ समस्त देवी देवताहरू। अर्थात् म अगाडि थिएँ। धर्म भनेको के हो? हामी मनुष्य शरीर लिएर जन्म लिएका छौं, हामीलाई धर्म गर्नु छ। धर्म भनेको के हो त? यो बुझ्नु अति आवश्यक छ हो। वास्तवमा के घण्टी बजाउनु धर्म हो? कि मांसाहार नगर्नु धर्म हो? कि झुटो नबोल्ने धर्म हो? के हो त धर्म भनेको? वास्तवमा धर्म भनेको त्यस वस्तुको वास्तविक व्यवहार हो, त्यस वस्तुको आचरण हो। अर्थात् हामीलाई धर्मात्मा बन्नु छ भनेको हाम्रो सो आचरणमा हामीलाई फर्कनु छ, हामीलाई हाम्रो आचरण निवारण गर्नु छ। जसरी भए पनि हामीलाई मनुष्य शरीर प्राप्त भएमा मनुष्य शरीरको आचरण निर्वाह गर्नु छ, यही नै धर्म हो। नुनलाई हेर्नुहोस् त, नुनको धर्म के हो? नुनिलो हुनु हैन र? नुनिलोपन नुनबाट निकालियो भने के त्यो नुन रहन्छ? चिनीको धर्म के हो? गुलियो हुनु। पानीको धर्म के हो? पानीको धर्म हुन्छ शीतलता, त्यसको तरलता। यही धर्म हो। त्यसै गरिकन बाघको धर्म अन्यलाई सायद मारिखाने होला, हिंसक बन्नु होला। कुकुरको धर्म भुक्नु, कराउनु, टोक्नु। भने जस्तै हामीलाई मनुष्य शरीर प्राप्त भएको छ, मनुष्य शरीरको धर्म के हो त? अमानित्वम अदम्भित्वम अहिंसा शान्ति आर्जवम आचार्य उपासनम शौचम स्थैर्यम आत्मविनिग्रह। गीता 13:8। अमानित्वम मान अपमानमा सम रहनु, अदम्भित्वम दम्भ रहित रहनु, अहिंसा हिंसा रहित हुनु, शान्ति आर्जवम सरलता सहनशीलता, आचार्य शरणम गुरुको शरणमा जानु, आफ्नो आत्मीय स्वरूपमा रहनु, जन्म मृत्यु जरा व्याधि दुःख दोषार अनुदर्शनम। गीता 13:9। जन्म मृत्युदेखि हामी आसक्त नरहनु, अशक्ति रहनु, विश्वंग पुत्रदार गृह आदिषु। भगवान श्री कृष्णले भन्नुहुन्छ गीता 13औं अध्यायको 10औं श्लोकमा। अर्थात् अशक्ति र आसक्त रहित रहनु आफ्नो पुत्रतिर, श्रीमतीतिर। तर हामी के भएका छौं? हाम्रो फिलोसफी, हाम्रो दर्शन रामायण गीता महाभारत अध्ययन गर्दै सुन्दै श्रवण गर्दै पढ्दै हाम्रो हुर्किनु पर्नेमा हाम्रो बाल्यकाल कसरी बित्यो? हाम्रो बाल्यकाल बित्यो हिन्दी फिल्म हेरेर। इल्लू इल्लू क्या है, इल्लू इल्लू क्या है, इल्लू का मतलब क्या है, यसरी बाल्यकाल बित्यो। भगवानले स्पष्ट भन्नुहुन्छ, पुत्रदार गृहादिषु अशक्ति रणविश्वंग। यहाँ पुत्र तपाईका श्रीमती, तपाईका छोरा छोरी, माता,
यी सबैको हुन् भगवान श्रीकृष्णबाट नै तपाईँलाई पठाइएको तपाईँका पूर्व कर्मका कारण भएका यस जन्ममा लेनदेन कति छ त्यो लेनदेन निर्वाह गर्नलाई आइपरेका हुन्। यहाँ आफ्नो दायित्व पूरा गर्नुहोस्, उहाँहरूसँग सबैभन्दा राम्रो पुत्र बन्नुहोस्, सबैभन्दा राम्रो माता बन्नुहोस्, सबैभन्दा राम्रो दाइ बन्नुहोस्, सबैभन्दा राम्रो नागरिक बन्नुहोस्, तर आसक्त रहित अशक्तिरनुविश्वङ्ग पुत्र दारगिहादिषु तस्मात् सततम कार्य कर्म समाचरः अनासक्त भएर कार्य गर्नु भनेर भगवान श्रीकृष्णले स्पष्ट निर्देशन दिनुभएको छ। वेदको च्यालेन्ज छ। हेर्नुहोस्, वेदले भन्छ बृहदारण्यक उपनिषद 2:4-5 नवारे पत्युह कामाय पति प्रियो भवत्य आत्मनस्तु कामाय पति प्रियो भवत्य। अरे तपाईले जसलाई पति मान्नुहुन्छ, नवारे पति कामाय पति प्रियो भवत्य अर्थात् श्रीमतीले पतिलाई यस कारण प्रेम गर्दैनन् कि उसको श्रीमान प्यारो छ, मात्र यस कारण प्रेम गर्छिन् आत्मनस्तु कामाय आफ्नो स्वार्थको लागि। श्रीमानबाट अनेकौं किसिमको इन्द्रिय तृप्ति, इन्द्रिय सुख बोध गर्छिन्। त्यसै गरिकन अगाडि भन्नुहुन्छ यज्ञवल्क्य ऋषिले बृहदारण्यक उपनिषदमा नवारे जायायै कामाय जाया प्रिया भवत्य आत्मनस्तु कामाय जाया प्रिया भवत्य। त्यसै गरिकन श्रीमानलाई पनि त्यो श्रीमती यस कारण प्यारी हुन्निन् रे कि उसलाई प्यारो लाग्छ, यस कारण प्यारो हुन्छ कि श्रीमतीबाट उसले केही सुख प्राप्त गर्दछ। त्यसै गरिकन वेद अगाडि भन्छ नवारे पुत्राणाम कामाय पुत्रः प्रिया भवत्य आत्मनस्तु कामाय पुत्रः प्रिया भवत्य। पुत्र पनि यस कारण प्यारो हुँदैन रे। नवारे ब्राह्मणं कामाय ब्राह्मण प्रियः भवत्य आत्मनस्तु कामाय ब्राह्मण प्रियो भवत्य। नवारे सर्वस्य कामाय सर्वं प्रियं भवत्य। कुनै पनि वस्तुहरू जबसम्म उसलाई आफ्नो स्वार्थ परिपूर्ति हुँदैन तबसम्म प्यारो हुँदैन। आत्मबारे द्रष्टव्यः श्रोतव्यो मन्तव्यो नीतिविदित्यासितव्यो। तपाईँ त आत्मा हुनुहुन्छ भनेर शास्त्रले भनेको छ। हेर्नुहोस्, यसबाट स्पष्ट हुन्छ यहाँ पुत्र पुत्री श्रीमान श्रीमती आदिको सम्बन्ध भनेको जसमा तपाईँ मेरो भनेर ममत्व राख्नु भएको छ, जसलाई मेरो आफ्नो भन्नुभएको छ। यसलाई वैज्ञानिकहरूले पनि वैज्ञानिक दर्शनबाट पनि एउटा सिम्बायोटिक रिलेसनसिप भनेर प्रमाणित गरिसकेको छ। के हो त सिम्बायोटिक रिलेसनसिप भनेको? सिम्बायोटिक रिलेसनसिप भनेको जसको आर्गत अर्थात् आउटपुट उसको लागि इनपुट हुन जान्छ र जसको आउटपुट फेरि यसको लागि इनपुट हुन जान्छ। यस्तो किसिमको रिलेसनसिपलाई सिम्बायोटिक रिलेसनसिप भनिन्छ। ध्यान दिएर सुन्नुहोस्। उदाहरणको लागि हामीले दिन सक्नुहुन्छ हाम्रो र वनस्पतिको सम्बन्ध। हामीले फाल्छौँ, हाम्रो आउटपुट हुन्छ कार्बन डाइअक्साइड, तर वनस्पतिको लागि के हो? त्यो कार्बन डाइअक्साइड त वनस्पतिको लागि इनपुट हुन जान्छ। उसले कार्बन डाइअक्साइड लिन्छ, फेरि वनस्पतिको आउटपुट वनस्पतिले के फाल्छ? अक्सिजन फाल्छ। तर त्यो हामीलाई जीवहरूको लागि त्यो अक्सिजन इनपुट हुन जान्छ। यसरी वनस्पति र हामीहरूको बीचमा एउटा अन्योन्याश्रित सम्बन्ध छ र यो सम्बन्धलाई भनिन्छ सिम्बायोटिक रिलेसनसिप। यहाँ कुनै प्रेम छैन हामी र वनस्पतिको बीचमा, मात्र एक आपसमा लेनदेन छ। यो लेनदेन जब समाप्त हुन्छ हाम्रो र वनस्पतिको बीचमा सम्बन्ध समाप्त हुन्छ। त्यसै गरिकन यहाँ हाम्रो शास्त्र अनुसार जुन हामीले जसप्रति हाम्रो ममत्व छ, जसलाई मेरो भनेर भन्छौँ, मेरो श्रीमती भनेर तपाईँ भन्नुहुन्छ, श्रीमतीबाट तपाईँले केही पाउनुहुन्छ र त श्रीमती भन्नुहुन्छ। त्यस्तै गरिकन तपाईँले पनि केही दिनुहुन्छ, श्रीमतीले तपाईँबाट आश्रय पाउलिन्, तपाईँबाट विभिन्न किसिमको प्रेम पाउलिन् र तपाईँले पनि श्रीमतीबाट न्यानो छाया पाउनुहुन्छ, न्यानो माया पाउनुहुन्छ। यसरी एक दुई अर्कामा यो सम्बन्ध छ। यसलाई भनिन्छ सिम्बायोटिक रिलेसनसिप। तर यसलाई सम्बन्धमै छोड्ने हो, यो एक कर्तव्यमा छोड्ने हो, यो भन्दा माथि बढ्नु होइन। यसरी अनासक्त रहनु यो एक धर्मको पाटो हो। त्यसपछि भगवान भन्नुहुन्छ मै अनन्य योगेन भक्ति अव्यभिचारिणी। अनन्य भावले मेरो भक्ति गर। अध्यात्म ज्ञान नित्यत्वम तत्व ज्ञानार्थ दर्शनम। अध्यात्म ज्ञानको श्रवण गर्नुहोस्, किनभने तपाईँ को हुनुहुन्छ? वास्तवमा तपाईँ यो शरीर होइन, तपाईँ आत्मा हुनुहुन्छ। हामी आत्मा हौ। यो शरीर
छोडेर जानुहुन्छ तपाईहरूले। यहाँ हेर्नुहोस् कतिजना मान्छेहरू हिँडिरहेका छन्, यी कोही पनि आजको 50-60 वर्षपछि यहाँ हुने छैनन्। यो सत्यता हो। यो भन्दा ठुलो सत्यताहरू के होला? तपाईलाई जसले पुत्र भन्नुहुन्छ, तपाईहरूले जसलाई आफ्नो श्रीमती स्त्री भन्नुहुन्छ, मेरो बुवा भन्नुहुन्छ, मेरो धन भन्नुहुन्छ, मेरो सम्पत्ति भन्नुहुन्छ, यी कोही पनि तपाईका हुने छैनन्। सबै जानेछन्। यहाँका कोही पनि, मैले पुनः भन्छु, यहाँ जति पनि देखिरहनु भएको छ व्यक्तिहरू सबै दौडिरहेका छन् केही प्राप्तिको लागि, केही कमाउनको लागि। तर ती जेसको लागि दौडिरहेका छन्, जेसुकै प्राप्त गर्लान्, जेसुकै कमाउलान्, त्यो सबै तिनीहरूलाई छोड्नु छ। तर होइन है, मरेर लान केही पनि छैन भन्छौँ नि हामी, त्यो होइन। मरेर लाने धेरै चिज छ। के लानुहुन्छ मरेर? मरेर लाने तपाईले आजसम्म कमाउनु भएको इच्छा, तपाईको कामना, तपाईले कति दया कमाउनु भयो, दया त्यो लिएर जाने हो। तपाईले आजसम्म कति इमानदारी त कमाउनु भयो, त्यो लिएर जाने हो। काम, क्रोध, लोभ, कति लोभी हुनुहुन्छ, मोह, कति मोहरमा लाग्नु भएको छ, कति ईर्ष्यामा पर्नु भएको छ, कति द्वेष गर्नुहुन्छ, कति राग गर्नुहुन्छ व्यक्तिहरूलाई। तपाईको छाती च्यातेर त्यहाँभित्र हेर्नुहोस् त, कति गनाएको छ कि बास्न आएको छ। यी कुराहरू यो लिएर जाने हो। र लिएर जाने कुरा बटुल्नु भएको छ कि छैन? प्रश्न यहाँ छ। किनभने लिएर नजाने चिज त्यति नै बटुलौँ जति आवश्यक छ। यावत् व्रियत जठरम तावत् स्वत्वम हृदयनाम अधिकम्य अभिमन्यत सहिस्तेनो दण्डमर्हति। भागवतमा भन्नुहुन्छ नारद मुनि, यावत् व्रियत जठरम, जठर जति छ, जठर जति आवश्यकता छ त्यति नै सङ्कलन गर्नुहोस्। त गर्नु के छ त? हामीलाई के गर्नु छ? मैले भनिहालेँ, धर्म गर्नु छ। धर्म भनेको के हो? मांसाहार नगर्नु। तर मांसाहार नगरेर के हुन्छ त? के प्राप्त हुन्छ? मांसाहार भनेको कसैलाई नमारिकन मांसाहारीले खान पाउँछ? के तपाईले खाने मांस रुखमा फल्छ? फल्दैन। कसैलाई हत्या गरेर आउँछ। भनेपछि हामीलाई कमाउनु छ दया, र त्यो दया प्राप्त गर्नको लागि हामीले मांसाहार नगर्ने हो। मांसाहार नगर्नु आफैमा त्यो क्रिया, त्यो भौतिक क्रिया हो। तर त्यो क्रियाको पछाडि जुन सूक्ष्म रहस्य लुकेको छ त्यो हो दया प्राप्त गर्नु। यसै कारणले हामी मांसाहार गर्दैनौँ। हामीले किन रक्सी, नशाको सेवन गर्नुहुन्न? नशा, रक्सी सेवन नगर्नु आफैमा त्यो धर्म होइन, त्यो एउटा भौतिक क्रिया मात्रै हो। तर यसबाट प्राप्त हुने तपस्या भन्ने जुन गुण कमाउनुहुन्छ, तपाईको छातीभित्र च्यातेर हेर्दा हो, त्यो तपस्या प्राप्त गर्नको लागि नशापान नगर्ने हो। जसले नशापान गर्दछ त्यसले तपस्या गर्नै सक्दैन। ऊ समयमा अफिस पुग्न सक्दैन, घुरिएर कुनै किताब घण्टौं पढ्नै सक्दैन। तर नशा छोडेको व्यक्ति 5 घण्टा 6 घण्टा एकै स्थानमा बस्न सक्दछ। त्यस्तै गरिकन जुवातास नखेल्नु आफैमा एउटा भौतिक क्रिया हो। तर जुवातास छोड्नाले जुन सत्यता भन्ने तपाईले प्राप्त गर्नुहुन्छ त्यो धर्म भयो। यसै गरिकन व्यभिचार नगर्नाले तपाईले जुन शुद्धता प्राप्त गर्नुहुन्छ त्यो धर्म भयो। यसरी कमाउनु छ। तपाईको जन्म यस पृथ्वी लोकमा के गर्न लागि भएको हो? कमाउनको लागि भएको हो। के कमाउन? जे लिएर जान्छु त्यो कमाउनको लागि भएको हो। म मरेपछि मेरो छोराछोरीको के होला भनेर चिन्ता गर्न छोडिदिनुहोस्। मेरो के होला भनेर चिन्ता गर्नुहोस्। के कुनै राष्ट्रमा राजा हटेमा त्यो राष्ट्र खाली भएको छ? त्यस्तै गरिकन 1 सेकेन्डमा 10-12 जना मान्छे यस पृथ्वी लोकमा मरिरहेका छन्। आवागमन चक्र रहिरहन्छ। जन्मिने त्यत्तिकै छन्, मर्ने त्यत्तिकै छन्। सबै मर्छौँ, सबै जान्छौँ, केही रहँदैन। न यो मन्दिर रहन्छ आजको 200-300 वर्षपछि, न यो घर रहला, यो कुनै पनि स्थान रहँदैन। सबै नश्वर। तर एक सत्य छ, एक शाश्वत छ, त्यो हो तपाईँ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न च एनम क्लेद्यन्ति आपो नैनम शुष्यति मारुतः। भगवानले भन्नुहुन्छ तपाईको आत्मालाई काटेर काटिदैन, तपाईको आत्मालाई भिजाएर भिजिदैन। न जायते म्रियते वा कदाचन नायम भूत्वा भविता वा न भूय।
अजो नित्य शाश्वतो यम पुराणो न हन्यते हन्यमाने शरीरे। भगवान श्री कृष्णले भन्नुहुन्छ गीताको दोस्रो अध्यायको 20औं श्लोकमा, न हन्यते, मर्दैन, हन्यमाने शरीरे, यो शरीर मरे पनि तिमी मर्दैनौ। न जायते मृयते वा कदाचन, न तिम्रो जन्म कहिले भएको थियो न कहिले मृत्यु हुन्छ। तपाईको अर्थात् तपाईको शरीरको होइन, तपाईको, तपाई शाश्वत हुनुहुन्छ। अनि यो शरीर मरेको त के हो? बासांसी जीर्णानी यथा विहाय देवानी गृणाति नरो प्राणी तथा शरीराणी विहाय जीर्णा न ज्ञानी सन्याति नवानी देही। गीता दोस्रो अध्यायको 22औं श्लोक। अर्थात् बासांसी जीर्णानी, यो लुगा जब जीर्ण हुन्छ, जसरी लुगा फाल्नुहुन्छ त्यसै गरिकन तपाईको शरीर यो मैलो भएपछि, बुढो भएपछि, रोगी भएपछि तपाईले यसलाई परिवर्तन गर्नुहुन्छ। भगवानले लुगा फेरिदिएको हो त्यो मर्नु भनेको। हेर्नुहोस्, एउटा बालकलाई हेर्नुहोस्, त्यो बालकलाई आमाले लुगा फेरिदिँदाखेरि कति रुन्छ त्यो बालक। किन रोयो त्यो बालक? कारण त्यो बालकको लुगाप्रति आसक्त भइसक्यो थियो। तर आमाले जबरजस्ती लुगा फेरिदिन्छ। किनभने आमालाई थाहा छ लुगा फेरिदिएपछि एकछिनपछि यो हाँस्छ भनेर। त्यस्तै गरिकन हामी मर्नु, हाम्रो नजरमा हामी मेरो पुत्र, मेरो श्रीमती, मेरो शरीर भनेर आसक्त भएर हामी रुनी हो, कराउने हो। तर भगवान ईश्वरको नजरमा के हो? लुगा फेरिदिँदै हुनुहुन्छ उहाँले तपाईको। त्यति हो, उनलाई थाहा छ ईश्वरलाई कि यो फेरिदिएपछि एकछिनपछि हाँस्छ भनेर। प्रत्येक क्रियाकलाप तपाईले दुःख पाउनुहुन्छ, तपाईले सुख पाउनुहुन्छ, प्रत्येक क्रियाकलाप ईश्वरबाट तपाईको सद्गतिको लागि नै हुन्छ। ईश्वरले सधैँ तपाईलाई प्रेम गर्नुहुन्छ। भगवान श्री कृष्णमाथि तपाईलाई यसरी हात फैलाएर बस्नु भएको छ। हे मेरा आत्माहरू, हे मेरा अंशहरू, आऊ तिमीहरू मामै वांशो जीव लोके जीवभूतः सनातनः। गीता 15औं अध्यायको 7औं श्लोकमा भन्नुहुन्छ, हे मनुष्यहरू हो, हे जीवात्माहरू हो, तिमीहरू मेरो अंश हौ, तिमीहरूलाई म माया गर्छु। सबै अंश हौ तिमीहरू। को अंश हो? कुकुर बिरालो पनि हो। भगवान भन्नुहुन्छ गीताको 14औं अध्यायको 4औं श्लोकमा, सर्व योनिषु कौन्तेय मूर्तये सम्भवन्ति। सर्व योनिषु, प्रत्येक योनिमा भगवान हुनुहुन्छ परमात्मा स्वरूपमा। अहम आत्मा गुडाकेश सर्वभूत अवस्थितः। गीता 10औं अध्यायको 20औं श्लोक। म परमात्मा स्वरूपमा सबैको हृदयमा बसेको छु। सर्वस्य चाहम हृदय सन्निविष्टो मत्त स्मृति ज्ञानम अपोहन च। म सबैको हृदयमा बसेको छु, म नै स्मृति हुँ। वेदैश्च सर्वैरहमेव वेद्यो, वेदबाट बुझिने त्यो अन्त्यम मै हुँ। वेदान्तकृत वेदवृत एव चाहम, वेदबाट बुझिने वेदान्तकृत, वेदविद र वेद्यो, यो तीनटै म हुँ। वेद्यो भनेको वेदबाट बुझिने अन्तिम निष्कर्ष। वेदान्तकृत भनेको भगवान श्री कृष्णबाट नै वेदको प्राकट्य भयो। बृहदारण्यक उपनिषदले भन्छ, अस्य महतो भूतस्य निश्वासितम एतेव ऋग्वेदो यजुर्वेदः सामवेदो अथर्वाङ्गिरतैश्यास पुराणो। बृहदारण्यक उपनिषद दोस्रो अध्याय 2, 4, 10। अर्थात् भगवानको निश्वासबाट वेदको प्राकट्य भयो। स्वयंभू रीति सुश्रुम, भागवत 6:1-40। 6औं स्कन्धको पहिलो अध्यायको 40औं श्लोकमा पनि वेद निश्वास प्रकट भयो भन्नुहुन्छ। तसर्थ भगवान सबैको तपाईहरूको हृदयमा बस्नु भएको छ। अनि अरूको हुनुहुन्छ त भगवान श्री कृष्ण। भगवानले भन्नुहुन्छ, पिता अहम अस्य जगतो माता धाता पितामह। म तपाईहरू सबैको पिता हुँ, माता भने पनि मै हुँ। अर्थात् आत्मीय स्वरूपमा है तपाईँ आत्मा हुनुहुन्छ र आत्माको तपाईँ आत्मीय तपाईको पिताको हुनुहुन्छ, माताको हुनुहुन्छ, त्यो भगवान हुनुहुन्छ। तपाईको यो भौतिक शरीरको पिता माता तपाईको घरमा होलान्, तर आत्मीय स्वरूपको पिता माता को हो? तपाईँ आत्मा हुनुहुन्छ, शरीर होइन। यो कुरा स्पष्ट रहोस् पहिला कुरा। यसर्थ यहाँबाट यो बुझिन्छ कि हाम्रो वास्तविक पिता को हुनुहुन्छ? भगवान श्री कृष्ण हुनुहुन्छ। अरू को हुनुहुन्छ? भगवान श्री कृष्ण। गति भर्ता प्रभु साक्षी निवासः शरणं स्मृत प्रभवा प्रलयः स्थानम निधानम बीजम अव्ययम। गीता 9औं अध्यायको 18औं श्लोक। गति भर्ता, तिमीहरूलाई गति दिने मै हुँ। प्रभु, तिमीहरू सबैको प्रभु मै हुँ। साक्षी, तिमीहरूको पाप, तिमीहरूको धर्म पुण्य सबैको साक्षी म हुँ। निवास स्थान तिमीहरूको मै हुँ। शरण लिने ठाउँ पनि मै हुँ। सुहित, तिमीहरूको साथी पनि मै हुँ। प्रभवः, तिमीहरू सबैलाई जन्म पनि मैले दिने हुँ।
प्रलयः, तिमीहरू सबैलाई मार्ने पनि मै हुँ। यो भन्नुहुन्छ नि, हामी कतिजना मरिरहेका छन्, तपाईँको खानदानमा हेर्नुहोस् कतिजनाको मृत्यु भइसकेको छ। यो जति पनि हाम्रा पुर्खाहरूको मृत्यु हुन्छ, यो मार्ने पनि भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यस लडाईँमा अर्जुनले प्रश्न गर्छन्, आख्याहि को उग्र भवानुरूपो नमस्तुते प्रसीद देववर विज्ञातुम इच्छामि भवन्तम माध्यम नहि प्रजनामि तब प्रवृत्तिम। अर्जुनले प्रश्न गर्नुहुन्छ, हे कृष्ण, मलाई को हो तिमी भन। अनि भगवानले के भन्नुहुन्छ, कालो अस्मि लोक क्षय कृत प्रविद्धो, म काल हुँ, यो सबैलाई मार्ने मै हुँ। लोकान् संहर्तुम् प्रवृत्तः ऋते अपि त्वां न भविष्यन्ति सर्वे, यी कोही पनि रहने छैनन्। यहाँ यो अस्तित्व प्रत्यनिकेषु योधः, यो लडाईँमा रहेका यी कोही पनि रहने छैनन्। हामीहरू कोही पनि रहने छैनौँ। हाम्रो सबको विनाश निश्चित छ, यो भौतिक विनाश निश्चित छ, तर आत्मीय स्वरूपमा हाम्रो कहिले पनि विनाश हुँदैन। हामी शाश्वत हौँ, तसर्थ हाम्रो आत्माको लागि चाहिने हाम्रो वास्तविक खुराक धर्म गरौँ। पुनः भन्छु, धर्म भनेको के हो? हाम्रा भगवान श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, जीवेरा स्वरूप होए कृष्णेरा नित्य दास। भगवान श्री कृष्णको दास हुनु यो हाम्रो धर्म हो। हामी भगवान श्री कृष्णको कुकुर हौ। कुकुर आफूलाई कुकुर सम्झे हुन्छ, उसको सेवक हौ हामी। यो भन्दा बढ्ता चिनारी सबै अहंकार हो। म ब्राह्मण हुँ, अहंकार किन? कसरी ब्राह्मण तपाईँ? ब्राह्मणत्व त छुटेर जान्छ। म मनुष्य हुँ, कसरी मनुष्य तपाईँ? मनुष्य शरीर गएर भोलि कुकुरमा जान सक्नुहुन्छ, मनुष्य पनि तपाईँ होइन। म फलाना रमेश हुँ, सुरेश हुँ, त्यो त तपाईँले बाबुआमाले राखिदिएको नाम हो। यो पनि अहंकार। अहंकार भनेको के हो? जुन कुरा तपाईँ होइन तर हो भनी ठान्नुहुन्छ, ती सबै विशेषणहरू अहंकार हुन्। जुन कुरा वास्तवमा तपाईँ हो त्यो मात्रै अहंकार होइन, त्यो बाहेकका सबै, म इन्जिनियर हुँ, डाक्टर हुँ, के यो अहंकार हो? यो पनि अहंकारै भयो। किनभने त्यो इन्जिनियर होइन, मृत्युपछि इन्जिनियरसिप, त्यसको डाक्टरपन सबै समाप्त हुन्छ, त्यो शुद्ध आत्मामा जानेछ। तर यसैलाई यस जन्ममा म भगवान श्रीकृष्णको कृपाले इन्जिनियर हुँ, यसरी बुझेमा फेरि अहंकार भएन। म यस जन्ममा भगवान श्रीकृष्णको कृपाले मनुष्य शरीर मलाई प्राप्त भयो, यसरी बुझाइ भएमा त्यो अहंकार भएन। म धनी हुँ, यो अहंकार हो, किनभने त्यसको धन कुनै पनि समय नाश हुन सक्छ। तर भगवान श्रीकृष्णले मलाई धन दिनुभयो, यसरी म केही क्षणको लागि धनी छु है, यसरी बुझ्नु अहंकार भएन। तसर्थ अहंकारलाई त्याग गर्नु पर्यो। हाम्रो वास्तविक स्थिति के हो? जीवेरा स्वरूप होए कृष्णेरा नित्यदास। यसरी यी सब कुराहरू पढ्नको लागि, ज्ञान लिनको लागि यस मृत्युलोकमा हामीहरूलाई पठाइएको छ। यो मृत्युलोक पृथ्वी भनेको के हो? यो पाठशाला हो, स्कुल हो, र यो स्कुलमा हामी पढ्दछौँ। यहाँ तपाईँहरू विभिन्न व्यक्तिहरू आफ्नो चेतनाका हुनुहुन्छ। कोही शुद्र चेतनाका छन्, कोही मत्स्य चेतनाका छन्, कोही यवन चेतनाका छन्, कोही ब्राह्मण चेतनाका छन्, कोही क्षेत्रीय चेतनाका छन्, कोही वैश्य चेतनाका छन्। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेको के हो? यो जन्मले हुन्छ, यो भनेको चेतना हो। तपाईँको छाती च्यातेर हेर्दाखेरि त्यहाँभित्र तपाईँको दया कति छ, माया कति छ, सबै जीवात्मालाई प्रेम कति गर्नुहुन्छ, ईर्ष्या कति छ, लोभ कति छ, यसको परिमाणलाई आधार मानेर विभाजन गरिएको, यसलाई भनिन्छ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। जो शूद्र अर्थात् जो तामसिक गुणहरूप्रति अति आबद्ध छ, जसलाई सोध्यौ न, ए प्रगति भनेको के हो भन्नुस् त भनेर तपाईँले प्रश्न गर्नुभएमा त्यसले भन्ने छ, के छ प्रगति भनेको? मांसाहार गर्ने, रेस्टुरेन्टमा जाने, नाच्ने, गाउने, स्त्री अथवा पुरुषसँग सङ्ग गर्ने, यही हो जिन्दगी। के मरिलानु के छ? यस्तो किसिमको प्रगतिको, सक्सेसको डेफिनेसन त्यसले दिएमा सम्झिनु त्यो शुद्र बुद्धिको, शुद्र चेतनाको हो। त्यो चाहे थरले उपाध्याय किन नहोस्। भने वैश्य भनेको के हो? त्योभन्दा अलिकति माथि चेतनामा उठ्यो त्यो। अब त्यसले के गर्न थाल्यो? होइन, म पनि खान्छु, समाजलाई पनि खुवाउँछु। उसले व्यापार व्यवसाय गर्न थाल्यो। उसले आफ्नो मात्र स्वार्थ हेरेन, अरूलाई पनि गरौँ, आफू पनि खाउँ। अलिकति माथि उठ्यो चेतनामा, अब त्यसलाई वैश्य भनियो। त्योभन्दा माथि अझै ठुलो चेतना गयो, क्षेत्रीयहरू।
उसले राष्ट्रलाई हेर्न थाल्यो, राष्ट्रको प्रगति, राष्ट्र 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 राष्ट्रभन्दा बढ्ता केही देखेन। यो चेतनामा अवस्थित भएका व्यक्तिहरू, चेतना चाहे थर जेसुकै होस्, यो चेतनामा अवस्थित व्यक्तिलाई क्षत्रिय भनेर भनिन्छ। भने ब्राह्मण भनेको के हो? ब्रह्म जानाति इति ब्राह्मण, अर्थात् जसले त्यस भगवान श्रीकृष्ण को हुनुहुन्छ, म यस धरातलमा मेरो जन्म लिनुको तात्पर्य के हो, म को हुँ, म कहाँबाट आएँ, मलाई धर्म गर्नु छ भनेर दया माया काम क्रोध लोभ मोह ईर्ष्या आदिबाट उसले शुद्ध हुने, अन्तःकरण शुद्ध हुने बाटोमा जो लागिसकेको छ, यी व्यक्तिहरू ब्राह्मण चेतनाका भए। त्यसैले शास्त्रले भन्छ तमसस्तु रजस्तस्मात् सत्वम यत् ब्रह्म दर्शनम, अर्थात् तमस यदि तपाईहरू तामसिक चेतनामा हुनुहुन्छ भने त्योभन्दा माथि रजोगुणी चेतनामा आफूलाई उखास्ने प्रयास गर्नुहोस्। यसैको लागि तपाईँको यस धरातलमा जन्म भएको हो। र यदि राजसी चेतनामा हुनुहुन्छ भने आफूलाई सतोगुणतर्फ धकेल्ने प्रयास गर्नुहोस्। यो भनेको वास्तविक प्रगति हो। तमोगुणी हुनुहुन्छ भने सतोगुणीतर्फ जानुहोस्, रजोगुणी हुनुहुन्छ भने सतोगुणी उन्मुख हुनुहोस्। आफूलाई भगवान श्रीकृष्णमा लगाउनुहोस्। काम क्रोध लोभ मोह ईर्ष्या मद मात्सर्य आदिदेखि शुद्ध भई आफ्नो अन्तःकरण शुद्ध पार्नुहोस्। यो शरीर त्याग भएपछि आफूले लिएर जाने यी वस्तुहरू बटुल्नतिर लाग्नुहोस्। जति सक्यो धेरै बटुल्नुहोस्, जति सक्यो धेरै बटुल्नुहोस्। राम नाम छाती च्यातेर हेर्दाखेरि हनुमानजीको जस्तो भित्र राम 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 मात्र होस्, कृष्ण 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 मात्र होस्। हरि बोल। यति भन्दै म आफ्नो केही शब्द यही टुक्याउँछु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण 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 हरे हरे, हरे राम राम राम। हरि ओम तत्सत। हरि शरणम हरि शरणम। राधा माँ की, भगवान श्री कृष्ण की, श्री चैतन्य महाप्रभु की, प्रभुपाद की, हाम्रो संस्था इस्कन को हरे कृष्ण। हरे धेरै धेरै धन्यवाद हाम्रा श्रद्धेय प्रभुजीलाई।